रुकुम घटनामा थप 3 जना पक्राउ, अनुसन्धान अन्तिम चरणमा। नमस्कार दर्शकवृन्द, यहाँहरू चुलबुली मिडिया हेर्दै हुनुहुन्छ। म सन्तोष कठायत अर्को ब्रेकिङ न्युजको साथमा उपस्थित भएको छु। भिडियो पुरा हेरिसकेपछि आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। रुकुम पश्चिमको चौरजारी स्थित सोतीमा 6 जनाको ज्यान जाने गरी भएको घटनामा संलग्न भएको आरोपमा प्रहरीले थप 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रमुख डिएसपी ठग बहादुर केसीका अनुसार पक्राउ पर्नेमा रुकुमको चौरजहारी नगरपालिका 8 सोतीका घमण्ड मल्ल, विष्णु मल्ल सहित सर्वजित भन्ने सबिन पुन रहेका छन्। उनीहरू 28 गते पक्राउ परेका हुन्। पक्राउ परेकाहरूमध्ये 2 जना किटानी जाहेरीकै र थप 1 जना अनुसन्धानको क्रममा खुल्न आएको प्रहरीले जनाएको छ। यो सँगै उक्त घटनामा संलग्न भएका वडा अध्यक्ष सहित पक्राउ पर्नेहरूको संख्या 28 पुगेको छ। पक्राउ परेकाहरूमाथि अनुसन्धान अन्तिम चरणमा पुगेको प्रहरीले जनाएको छ। गत जेठ 10 गते अन्तर्जातीय प्रेमलाई लिएर गाउँलेहरूले कुटपिट गरेपछि नवराजका साथीहरू सहित जाजरकोटका 6 जनाको ज्यान गएको थियो। दर्शकवृन्द, यसको नियमित फ्लप जारी रहेको छ। यसको नियमित फ्लप पक्कै पनि गर्नेछौँ र यहाँहरूको अमूल्य प्रतिक्रिया सहित कमेन्ट गर्नु नबिर्सिनुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन हुन पनि अनुरोध गर्दछौँ। हवस् त, नमस्कार। हौसलाको लागि लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् न है।